喂，兄弟，把老子这边留着。老子在这边，今天在这边边边的，老子老在这边。今天在有的，明天什么地方老在一个来着？今天在有的，出去在哪？这个新郎都不太好吃，那些干炒。बुढा बिहान बिहान बुवालाई किन पैसा दिनु भएको? फेरि भट्टीमा गएर रक्सी खाएर आउनुहुन्छ। म पनि के गरौँ त बुढी, एउटा शब्द भूमिमा खस्नै नभइकन मुख भरिको जवाफ दिनुहुन्छ। के गर्नु अब त तिस पनि आउनलाई छ त बुढा, अलिअलि पैसा पनि त जम्मा गर्नु पर्यो। जम्मा गरौँला नि त बुढी, भोलितिर तल पनि हालिदिन्छन् कि। काका बिहान बिहान रक्सी बरु चिया बनाइदिन्छु नि है। म चिया खाउँ कि चिया खाउँ, रक्सी न त पैसा दिइहाल्छु। ए मरे नि मरोस्, लगेर दिन्छु, सम्झाएको हो, मान्दै मान्दैन। हजुर म सोचेको छु हजुरहरूलाई, यहाँ पनि हामी सबैजना छु, हामी भेट्न भएको पनि कति वर्ष भइसक्यो, यसपालि बिचमा चाहिँ यहाँ आएर भेट्नुपर्छ ल। भाउजू यो तपाईँ के भन्दै हुनुहुन्छ? बुवा रेखा पाउनुभयो भने मार्नुहुन्छ। होइन नानी, खासमा बरु म दाइलाई पठाइदिन्छु नि लिनालाई, तर यसपालि चाहिँ जसरी पनि त्यसमा आउनु ल। एउटा कुरा भनौँ, भन न सानो। उता माइतमा त हामी त बुवाले कस्तो सम्झिनुहुन्छ अरे। उता बाटो मलाई भर्खरै भाउजूले फोन गर्नुभएको थियो, अनि भाउजूले हामीले उता घरमा आउनु भन्नुभएको थियो यसपालि तिजमा। अहिले भर्खरै भाउजूले फोन गरेर मलाई माइत बोलाउनु भएको। बोलाउनु त बोलाउनु भयो सानो, तर के गर्ने, बोलाएर बेइज्जत पो गर्ने हो कि। होइन बुढा, त्यस्तो त गर्दैन होला, यतिका वर्ष भइसक्यो हामी माइत पनि गएको छैनौँ, नानीले पनि मामा घर जाने भनेर कति इच्छा गर्दैछ। हुन्छ नि त सानो, बरु खर्च फर्च कति छ, मसँग पनि धेरै छैन रहेछ। ल यति लिएर जाऊ, 20 रुपियाँ त सुल्टी खानुपर्छ मलाई। भाइ पनि लिन आउनुहुन्छ? नमस्कार हो मेरो भान्जी, कति प्यारी अनि के छ जयसाव खबर? के भन्नु, यही त हो नि, अब कविदै छ नि, नबेरे कामा पुग्दैन खाना,
साँझ र बिहान भन्ने त कविता छैन र भने त्यो त हो। अनि अब त 30 पनि आयो, बहिनीलाई लिएर जानु पऱ्यो है। पहिला जे जस्तो भयो अब त्यसलाई सबै कुरा बिर्सेर अब यसपालि 30मा चाहिँ बहिनीलाई लिएर जानु पऱ्यो। भइहाल्छ नि दाइ, दसैँमा चाहिँ ज्वाइँसा पनि पाल्नु पऱ्यो, यसो घरमा चाहिँ अब चाहिँ आउनु जानु गर्नु पऱ्यो। पाल्नु त हुन्थ्यो, बुबाहरूले के भन्यो? बुबाहरू सुधाहरूको चिन्ता सबै हटाएर अब यसपालिबाट चाहिँ आउनु जानु गर्नु पऱ्यो राम्रोसँग। यसपालि चाहिँ बहिनीलाई लिएर जानु पऱ्यो, 30 मनाउनु पऱ्यो घरमा अब है त। भइहाल्छ नि दाइ, ज्वाइँसा दुई चार दिन पठाइदिन्छु म बहिनीलाई, अहिले चाहिँ म 30 मनाउनु लिएर जान्छु है त। ए ल भइहाल्छ भान्जी, ल जाउँ मामा घर जाने है अब। ल ल राम्रो छ, जानुहोस् है। ल मैले मेरो आफ्नो निर्णय गरेर तपाईँको इज्जतको ख्यालै नगरिकन मैले घर घाटो हेरेँ। म लाजले घर माइत पनि आउनु छ। त्यसो हेरौँ छोरी, तिमीले घर छोडेर गयो, मेरो चित्त दुख्यो, तिमीलाई मैले बोलाइन, समय बित्दै गयो, तिमी त मेरो सन्तान हो नि, अनि कुन मुखले बोलाउँ भनेर सोचिरहे, तिम्रो राम्रो होस् भनेर मैले कामना गरिरहेँ, तिमी कहिले आउँछौ भनेर बाटो हेरिरहेँ। तर के गर्ने छोरी, आफ्नो सन्तान हो नि, जे भए पनि आज तिम्रो दाई भाउजूले तिमीलाई बोलाएर ठुलो काम गरेका छन्, म खुसी छु। यसपछि तिज हामी सबै भएर रमाइलो मान्नुपर्छ। नमस्ते नमस्ते, म पर्दाको कल्याणबा रवि भट्टराई। नमस्ते, म सरिता माम। नमस्कार, म मनिष श्रेष्ठ। नमस्कार, म रोशनी नेपाली। नमस्ते, म विनु तामाङ। इस्मिना तामाङ है, कति राम्रो नाम। सम्पूर्णलाई नमस्कार, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि तपाईँले अहिलेसम्म पनि स्काई टिभी नेपाललाई चाहिँ सब्सक्राइब गर्नुभएको छ भने नि प्लिज सब्सक्राइब पनि गरिदिनु होला, अनि सँगसँगै घन्टी पनि बजाइदिनु होला। अनि साथसाथै हामी सम्पूर्ण यो टिमको तर्फबाट आउँदै गरेको हरितालिका तिजको चाहिँ सम्पूर्ण चेलीबेटीलाई शुभकामना। ह्याप्पी तिज, बाई।